ल हेर्नुहोस् है यात्रा यस्तो छ यहाँ हिउँको यात्रा। यहाँ आमा आउनुभएको छ। आमा कति वर्ष हुनुभयो अरे आमा? 79 वर्ष हुनुभयो आमा। आनन्दले आउनु भएको छ यो हाइटमा। यो बाटो चाहिँ यस्तो किसिमको छ। ए बिस्तारै बिस्तारै। तिलिचो बेस क्याम्प 4740 मिटर। सरहरू माथि तलबाट। कता हो यो त? हे राम राम हरे कृष्ण। अब यो बाटो पनि फेरि त्यस्तै छ। भगवान हाम्रा प्रयत्नले भगवान भेटिनुहुन्न। That's the Meso Kundo Pass. It's the top. I mean, यो ब्युटी। Oh my god. यस्तो अपार ब्युटी छ। सेफ रिटर्न, सी यू अगेन भनेर लेखिएको रहेछ। थ्याङ्क यू सो मच फर द तालमा यति समयमा चाहिँ स्नान गर्नेछौँ। यो मनोरम दृश्यको सामने यस्तो चिसो रहेछ। हो माई गड। समयमा हामी यहाँबाट निस्किनेछौँ। टोली जम्मा भइसकेको अवस्था छ। तिलिचो तीर्थयात्राका लागि हाम्रो टोली गाडी बाइक समेत रेडी अवस्थामा छौँ। हामी केही समयमा अब यहाँबाट निस्क्यौँ। हामी चाहिँ तिलिचो तालका लागि चाहिँ रेडी भएर निस्किसकेका छौँ। दोस्रो पटकको हिँडाइ भयो। यहाँबाट ठिक 5 बजे हामी हिँडेका छौँ। आजको मौसम चाहिँ जय मुक्तिनाथ, जय तिलिचो, जय निलगिरी। यात्रा चाहिँ अपलोड सुरु भयो अलिक नयाँ बाटो, नयाँ ठाउँ, नयाँ अनुभव एकैचोटि। ताललाई चाहिँ काग भुगोले सरी होइन, ए काग भुसुन्डी सरोवर भनेर चिनिने भन्ने कुरा चाहिँ हिजो मैले जानकारी गर्नुभएको थियो। एउटा भर्खरै घाम उदाउँदैछ है। थाप्सो एरियामा आइसकेका छौँ। भाराप्सो एरियामा यहाँको चाहिँ यो हिमालयको भ्यू चाहिँ दामी देखिएको छ। टिपुटीको बाटो छ। अब अब कस्तो भइसक्यो त। अनि यतै कहाँनिर रोक्दैछु ल। अब हामी पैदल यात्रा सुरु भइसकेको जस्तो छ। थाप्सुबाट भनेको यहीँबाट यहाँनिर एउटा पुल रहेछ। साधनहरू चाहिँ यतैतिर चाहिँ राख्ने रहेछ ल है त साथीहरू। थाप्सु ल अब चाहिँ हामी यहाँबाट जानेछौँ पैदल यात्रा। अब यहाँबाट तकरिबन 4-5 घन्टाको बाटो हिँड्नुपर्छ होला। साधनहरू चाहिँ यहीँ पार्किङ भइसकेको छ।
ल स्वामीजी पनि अगाडि बढिसक्नु भएको छ हाम्रो। ओहो यहाँ त फोटो हान्नुपर्छ सर। ఎంత दामी भ्यू छ त। अरू चाहिँ पहाडी बर्ड छ। त्यो भरप्सोबाट अगाडि बढेका छौँ। 4000 मिटर हाइट छ यो। यहाँबाट अब हामी पुग्नु पर्ने छ 5200 मिटर हाइट। त्यो भनेको हामी पुग्नेछौँ मेसोकुण्डो पास। मेसोकुण्डो पासबाट तल 4900 मिटर 4919। यस्तरी उकालो बाटो छ। है है यो बाटो हिँड्दै हामी पुग्नु पर्ने छ। उकालो रहेछ। यहाँबाट 7 घन्टा देखाएको छ। हामी अहिले त्यसलाई 4150 मिटर हाइटमा आइपुगेका छौँ। बाटो चाहिँ हामी जान्छौँ यसरी। भ्यू चाहिँ यस्तो किसिमको छ। यहाँनिर बवाल भ्यू चाहिँ देखिन्छ यहाँनिर चाहिँ। यहाँबाट तपाईँको जुन यो डाँडो देख्नु भएको छ यो हो मेसोकान्टो। 5200 मिटर हाइटमा रहेको छ। हामी अब यो तलको बाटो यो हुँदै यसरी चाहिँ जानेछौँ। लगभग हामीलाई चाहिँ 3-4 घन्टा लाग्छ होला। अलिकति कसिएर गयो भने अलिक चाँडो पुगेन, नत्र 3-4 घन्टा लाग्छ। यहाँबाट हिमालय रेन्ज यसरी देख्न सकिन्छ। यो यसरी चारैतिर चाहिँ हिमालय रेन्ज देख्न सकिन्छ। सर त्यहाँबाट आउनु भएको छ। यो यात्रा भएको छ। सनसाइन पनि तपाईँहरूलाई देखाउँछु म। यसरी यहाँबाट सनसाइन भएको देखिन्छ। यहाँनिर यहाँ स्ट्रक्चर बन्दै रहेछ। हामी कति टाइममा पुग्छौँ होला दाइ मेसोकान्टो? यहाँबाट 5 घन्टा है। ल हस् थ्याङ्क यू। ल अब हामी चाहिँ 5 घन्टामा चाहिँ मेसोकान्टो पुग्ने लक्ष्य सहित अगाडि बढिसकेका छौँ। ल है हामी यात्रा अगाडि बढाइएको छ है। ल यो हिसाबको चाहिँ तिलिचो तालसम्मको यात्रामा हामी छौँ। यहाँनिर बाटामा स्ट्रक्चर यो बस्नलाई होला सायद। बस्नलाई स्ट्रक्चर पनि देखिन्छ। मान्छे चाहिँ बास बस्न पऱ्यो भने यहाँ बस्न सकियो। तपाईँको यहाँनिर धारा पनि रहेछ। ल अब हाम्रो मेसोकुण्डोको उकालो सुरु भयो। यसरी उकालोमा हामी हिँडिरहेको अवस्था छ। यो छ उकालो। यति जय तिलिचो होइन सकिन्छ। मनले आँटेपछि पुगिन्छ। सजिलै पुगिन्छ। बिस्तारै बिस्तारै नातिकन हिँडेपछि पुगिन्छ। हामी चाहिँ अहिले 4300 मिटर हाइटबाट थोरै अगाडि 4320 मिटर हाइट रहेछ त्यहाँबाट अगाडि बढेका छौँ। हाम्रो यात्रा यहाँ आमा आउनुभएको छ। आमा कति वर्ष हुनुभयो अरे आमा? 79 वर्ष हुनुभयो आमा। आनन्दले आउनु भएको छ। यो हाइटमा आमा चाहिँ पुगेपछि हामी पनि पुग्छौँ भनेर हामी पनि अगाडि बढिरहेको अवस्था छ। यहाँबाट अब अलि बिस्तारै बिस्तारै पाइला चाल्दै चाल्दै जानुपर्छ। अब हामी काकभुसुन्डी सरोवरको नामले यो परिचित पनि छ। विशेष त तिलिचो ताल भनिए तापनि यसलाई धार्मिक हिसाबले एउटा सरोवरको नाम दिएको छ काकभुसुन्डी। काग र भुसुन्डी दुईवटा को नामबाट यो रहेको भन्ने चाहिँ छ। कागबेनी पनि त्योसँग सम्बन्धित छ भनेर सुन्न सकिन्छ। यो बाटो उकालो जाँदैछौँ बिस्तारै बिस्तारै। ल है मेसोकान्टो लेक उकालोका लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। ल टोली अगाडि बढिरहेको छ। मुचुकुन्द हिमाल छ यतातिर। यो त्यो काखमा चाहिँ छौँ। यो बाटो चाहिँ तिलिचो बेस क्याम्प 4740 मिटर
हाइटमा रहेको तिलिचो बेस क्याम्प हो। यहाँबाट यो हिसाबको चाहिँ चौर मैदान रहेको छ। हेरेका छौँ, चिसो एकदम चिसो छ होइन? एकदम चिसो उतातिर हेर्नुहोस् ती सब चिसो छ। लुगाले थेक्न छोडिसक्यो एकदम। आज यो गोसाइकुण्ड गोसाइकुण्ड भन्न आएछ के अरे तिलिचो यात्रा हाम्रो एकदम 6-7 घन्टादेखि हिँडै छु। अझै 3-4 घन्टा लाग्ने कुरो कहानी छ होइन। अब 3 घन्टा लाग्दैन, 2.5 घन्टामा अब पुगिन्छ, किनभने ओह्रालो त्यो 1 घन्टा हो, यो उकालो 1.5 घन्टामा अब हामी सक्छौँ। त्यस पछाडि यात्रा सफल हुन्छ। चिसो छ दिइराख्नु भएको छ दाइले अब हामी अगाडि हिउँ छ, झरिरहेको छ, चिप्लो बाटो लड्दै बढ्दै हामी यस्तो छ। अगाडि चाहिँ मजाले हिउँ परेको छ। हजुर ल हेर्नुहोस् है, यात्रा यस्तो छ। यहाँ हिउँको यात्रा। यो समस्या के भने नि, यहाँनिर चाहिँ यो यहाँबाट क्रस गर्नुपर्ने तेर्सै बाटो क्रस गर्नलाई चाहिँ अलिकति गहिराई छ भन्ने हिसाबले हामी चाहिँ यो भिरको बाटो ल हेर्नु त। यहाँ सर्ली यसरी चाहिँ हेर्नुहोस् है, यस्तो चाहिँ यो भनेको साहस हुनु पर्यो के, साहसी यात्रा। ल हेर्नुहोस् त यस्तरी यो हिसाबले आएको है हामी। यो हिसाबले आएको, यो हिसाबले जाने। यो हिसाब जान्छ कहाँ थिएँ, के लाजको मर्नुको कहाँ थिएँ है तेरि। आइयो सङ्घर्ष जीवनका मेरो जीवनमा यतिको कठिन मोड मैले जन्मिँदा नि पार गरेको छैन होला। यही यो हो कि मजा भनेको, अनुभव लिने भनेको यही त हो नि। मजा त हो नि राजा, तर पछि होइन सकिन्छ के, अब सकिन्छ कि ल तिमीले त्यो सासले मैले हाम्रो मार्ग चाहिँ त्यहाँबाट यो खासमा आउनुपर्ने थियो, तर हिउँले पुरै ढाकेको हुनाले चाहिँ हामी कहाँबाट आयौँ त भन्दाखेरि यो ठाडो उक्लिएर यसरी आएको छौँ। कम फास्ट एज सुन एज पोसिबल। बादल आएर खोज्दैन भगवान, बादल आएका छन्। टक्क टक्क आउनु इजी छ, इजी। इट्स इजी कम फास्ट। यो हिउँको बाटो हामी हिँडेका छौँ। यो बाटोमा यसरी हिँडेर हामी चाहिँ पुग्नेछौँ। यस्तै भाँसिएको छ। यो हिसाबको चाहिँ सरहरू माथि तलबाट उक्लिँदै हुनुहुन्छ। यो भिरको बाटो यति यो भिरको बाटो छ। अब त्यस पछाडि हामी यो मेसोकान्तो पिकमा पुग्छौँ। त्यो पिकबाट चाहिँ ओह्रालो लाग्ने भन्ने चाहिँ सुनेको छ। यस्तो चाहिँ बाटो छ है। यस्तो मेसोकुण्डो पास इज द टप। हामी आयौँ यहाँ तलबाट। हो यो हो ब्युटी। ओ माई गड, यस्तो अपार ब्युटी छ, अपार ब्युटी। मेसोकुण्डो पास 5245 मिटर। कङ्ग्रेचुलेसन फर सक्सेसफुल ट्रेक, हेभ अ सेफ रिटर्न, सी यु अगेन भनेर लेखेको रहेछ। थ्याङ्क यू सो मच फर द विसिङ। ल इज द अल द वे फर तिलिचो। यहाँ साना साना कुण्डहरू पनि देख्न सकिन्छ। यो मर्समलाइजिङ भ्यू तपाईँलाई मैले सम्प्रेषण गरेँ, धन्यवाद। ल हेर्नुहोस् त, म तपाईँलाई देखाउँदैछु यो संसारको सबैभन्दा उचाइमा रहेको तिलिचो तालको यो पेरिफेरी हेर्दाखेरि यस्तो मनै आह्लादित बनाउने यो छ। आउनका लागि कठिन भए पनि यहाँ आएपछि चाहिँ मनको चाहिँ सबै चाहिँ यो जति दुःख गरियो त्यो सबै चाहिँ भ्याइयो। यस्तो हिसाबको चाहिँ ब्युटी। ओ माई गड। ल
ल हेर्नुहोस् तिलिचो ताल हो यो। हामी ओह्रालो झर्दैछौँ यो तिलिचो तालको फेदमा। झर्नलाई चाहिँ यस्तो आनन्द रहेछ। उहाँ गुरुजी आउँदै हुनुहुन्छ। यो बबाल हिमाल छ त्यहाँनिर। यो ओह्रालो तकरिबन हो यो ओह्रालो त बहुतै रमाइलो ओह्रालो रहेछ। रोकी रोकी बाबु रोकी। ओ माई गड ढुङ्गा आयो है ढुङ्गा। ओ ढुङ्गा ओ ढुङ्गा आयो। ओ माई गड यस्तो बवाल छ गाँठे। हरे कृष्ण जय काग भुसुण्डी हर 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 महादेव। यो भ्यू तपाईँले कहिले देख्नुहुन्छ यार? यस्तो अपार दृश्य। यो माथि डाँडाबाट झरेका छौँ है हामी फेरि। ओहो निलो आकाशको भ्यू सँगै निलो तालको फेदमा निलगिरी छ। यसरी यो यात्रा गरिएको छ तपाईँलाई मैले देखाइरहेको छु। यसरी चाहिँ ओह्रालो बाटो चाहिँ हिँड्न सकिन्छ। हर महादेव। यहाँसम्म आइपुग्यो तालको फेदमा आइपुगेको छ। अब ताल नजिकै छ। स्वामी महादेव श्री 1008 प्रपन्नाचार्य त्यहाँ हुनुहुन्छ। म छु यहाँ। अब हामी हजुर एकदमै यो भिरको बाटो चाहिँ उक्लिनलाई चाहिँ गाह्रै हुन्छ। झर्नलाई चाहिँ त्यति समस्या चाहिँ छैन। झर्न चाहिँ इजिली सकिन्छ। उक्लिनलाई चाहिँ गाह्रो छ। अब उक्लिने बेलामा यो बाटो हुँदै बाटै रहेछ नि आनन्दको बाटो रहेछ। त्यो बाटोतिर जानुपर्छ नत्र नि यो उकालो लाग्यो भने चाहिँ अलिकति अप्ठ्यारै पर्छ। फाइनल्ली हामी टाइममै आइपुग्यौँ। अब त त्यो बल्ल बल्ल एउटा जो समस्या जो बाटाको अवस्थाले निम्त्याएको समस्याबाट गुजिँदै बहुत मेहनत गर्दै हामी आइपुग्यौँ यहाँ तल खाल्टोमा तिलिचो तालको खाल्टोमा जय श्री राम हर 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 जय श्री राम जय कागभुसुण्डी सरोवर जय तिलिचो जय निलगिरी हर हर हर। ल अब हामी यो मेसोकान्तो पासबाट ओह्रालो झऱ्यौँ। ओह्रालो झरेर चाहिँ यो ओह्रालो झर्दा हामी चाहिँ अगाडि बढिसकेका छौँ। जय कागभुसुण्डी जय कागभुसुण्डी। यो हो देखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ तिलिचो तालको भ्यू। यो अपार दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हामी छौँ यहाँ तिलिचो तालमा। हेर्नुहोस् त यसरी चाहिँ हामी देख्न सक्छौँ यो भ्यू। यो हो तिलिचो ताल। तिलिचो तालमा बहाव आएको छ। यो बहावका पछाडि हामी यसरी अगाडि बढ्न सक्छौँ। हर हर महादेव। यसरी छालहरू आइरहेको छ। वाट अ ब्युटिफुल वाट अ ब्युटी माई गड। आएर यो हिसाबले चाहिँ देखिएको छ तालको यस्तै मनमोहक दृश्य छ। यो रोमाञ्चकता छ सबै चिज छ।
यो लिचो तालमा आएर सम्झन चाहन्छु जो वैकुण्ठवास गर्नुभएको छैन। आजबाट तपाईँहरूलाई तर्पण पनि दिइसकेको छु। तपाईँहरूलाई स्वर्गमा बास होस्। हर हर महादेव, हर हर विष्णु। तिलचतारबाट फर्किसकेका छौँ। अब केही समयमा मेसोगाम त पुग्छौँ। त्यस पछाडि त्यहाँबाट त पुरै सरल र ओह्रालो छ। मेसोगाम त पुगेपछि ओह्रालो छ। यो अपार दृश्य ल साथीहरू उहाँ माथि भिरबाट नि आउँदै हुनुहुन्छ भने यहाँनिरबाट पनि अगाडि बढ्नु भएको छ। ल इटाकुराबाट चाहिँ भएको छ। त्यो माथिबाट यो हिउँको बाटोबाट हुँदै टाकुरो पार गरेर हामी आएका छौँ। अबको बाटो यतापट्टि छ। सहज छ। हामी अब लिचोबाट तल झऱ्यौँ। मेसोकुण्डबाट तल बेस क्याम्पमा यहाँ झरिसकेका छौँ। केही सरहरू यहाँ यसरी चाहिँ फुक्का फालहरू हिँड्नु भएको छ बराल लिएर। हामी 4 जनाको टोली चाहिँ सँगसँगै छौँ है। हामी बल्ल अब